द्रुत गतिमा परिवर्तित विश्वलाई आकार प्रदान गर्ने अभिभाव युवा पुस्ताकै हो युवाहरू विकासका भि, मार्गदर्शक नवप्रवर्धक र परिवर्तनका अगुवा हुन् जसले नवयुगको नेतृत्व गर्दछन् राजनीतिक नेतृत्वको हैसियतले युवाहरूलाई सशक्त बनाउने उनीहरूको प्रतिभालाई मलजल गर्ने र ज्ञानसिपद्वारा सु सुसजित गर्ने वातावरण निर्माण गर्नु हाम्रो प्रमुख दायित्व र अभिभावारा हो म यो कुरामा विश्वस्त छु कि युवा पुस्तालाई सशक्तिकरण गर्ने कारणले उनीहरूको व्यक्तिगत विकास मात्र नभई राष्ट्रको समग्र विकासका लागि समेत निर्णायक हुनेछ यङ प्रोफेसनल फेलोसिप सिक्स क्वाहट नेपाल जस्ता संस्थाहरूले विभिन्न क्षेत्रहरूमा युवा व्यवसायलाई एकत्रित गर्दै युवाहरूको सशक्तिकरणका लागि उदाहरणीय भूमिका निर्वाह गर्दै आएका छन् यस कार्यको म उच्च प्रशंसा गर्दछु विश्वको एउटा कुनामा भएको सकारात्मक र नकारात्मक प्रभाव अर्को कुनामा तत्क्षणमा पर्दछ तसर्थ आजका नवयुवाहरूमा विश्वको कुनै पनि भूभागमा हुने नकारात्मक कार्यको प्रभाव नपरोस् भन्ने कुरामा हामी सचेत हुन जरुरी छ खास गरी लागु पदार्थ लगायतका दुर्व्यसन सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट सिको गर्दै हुने अपराधिक गतिविधि र मानवता र प्रकृति विरोधी क्रियाकलापहरूबाट मुक्त सुसंस्कृतियुक्त र सभ्य सहयोगी युवा पुस्ता तयार गर्नु आजको अहम सवाल हो भन्ने मलाई लाग्दछ आजका युवाहरू भोलिका नेतृत्वकर्ताहरू हुन् उनीहरूलाई आवश्यक स्रोत साधन अवसर र मार्ग प्रदर्शन प्रदान गर्नु हाम्रो दायित्व हो सोही बमोजिम राष्ट्रिय सभाको अध्यक्षको हैसियतले मैले पहलगदनी लिँदै आएको र भविष्यमा समेत युवा पुस्ताको विकासका सवालमा थप क्रियाशील हुने प्रतिबद्धता समेत व्यक्त गर्दछु हामी राजनीति गर्नेहरूले तर मैले यसो भनिरहँदा यो स्वर्गको टुक्रालाई राजनीति गर्नेहरूले स्वर्गको टुक्रा जस्तो बनाउन बरु सकेका छैनौँ अब युवाहरूले यो जिम्मा लिनुपर्छ हाम्रो जीवन हाम्रो जीवन वास्तवमा धेरै आन्दोलनमा बित्यो व्यवस्था परिवर्तनको लागि बित्यो हामीले निरङ्कुशताका अनेक जन्जालहरूलाई चुँड्दै आजको यो सुन्दर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी प्रवेश गर्न पाएका छौँ यो म र मभन्दा अघिल्लो पुस्ताको अत्यन्तै ठुलो योगदान र देन हो तर व्यवस्था हामी परिवर्तन गरेर पनि अवस्था परिवर्तन गर्ने कुरामा अल्मलिएका छौँ रुमलिएका छौँ यसकारण यो रुमलियालाई युवाहरूले चिर्नुहुनेछ र नेपालको अवस्था सुधार गर्ने का जिम्मेवारी यहाँहरूको काँधमा छ यहाँहरूले भविष्यमा नेतृत्व गर्नुहोस् राज्यका सब क्षेत्रको नेतृत्व गरेर यो सुधार्ने काममा यहाँहरू सफल हुनुहोस् म शुभकामना भन्न चाहन्छु